हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथया मुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम पूज्य समस्त आचार्य चरणहरू, समस्त भागवत मण्डली, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू,
श्रीमद् भागवत महापुराण का प्रसंग में परम भागवत उद्धवजीलाई ज्ञानी में अग्रगण्य श्री उद्धवजीले तत्वहित पुरुषार्थ प्रतिपादन गर्दै सर्वान्तर्यामी सबैमा अनुष्ठित भइबसेका भगवान श्रीमन्नारायणलाई जान्नको लागि अरु तत्त्वहरूको पनि विवरण गरिबक्सिन्छ। सबैको परम कारण भगवान नारायणलाई जान्नको लागि नै अरूको विषयमा पनि प्रतिपादन गरिएको हो। तदीयत्वेन परिसमाप्त सर्वार्था पञ्चम स्कन्धमा भनिन्छ सबै भगवानकै हुन्, भगवानबाट उत्पन्न भएको हुनाले ती सबैमा भगवान नै अनुष्ठित भइबक्सिन्छ। त्यस हुनाले भगवानलाई जान्नको लागि अरूको दशमस्य विशुद्ध्यर्थम नवानाम यह लक्षण भने चाहिँ भगवानलाई जान्नको लागि अरूको विषयको प्रतिपादन गरिएको हो। सृष्टिको प्रक्रिया बताइबक्सियो। सृष्टिको प्रक्रियामा पनि अचेतन प्रति अचेतन कारण, चेतन प्रति चेतन कारण, परम चेतन भगवान का प्रति भगवान नै कारण, अर्थात नाम रूप विभाग अयोग्य भएको प्रकृति, त्यही प्रकृति नाम रूप विभाग योग्य सृष्टि कालमा भगवान का संकल्पद्वारा प्रकट भयो। त्यही प्रकृति प्रकट भई। महाप्रलयमा भगवान का उदरमा सुसुप्त भएका चेतन सृष्टिको उषा कालमा भगवान का संकल्पले फेरि तिनीहरूले कर्ण कलेवर प्राप्त गरे। त्यसैले आफ्नै उही चेतन भगवान का संकल्पले जो महाप्रलयमा भगवान का उदरमा थिए तिनै चेतन फेरि सृष्टि का उषा कालमा भगवान का अनुग्रहद्वारा नाना कर्ण कलेवर प्राप्त गरेर पुरुषार्थ सिद्ध यिनीहरूले गरून् भएर भगवानको त्यो संकल्प भयो। अनि तिनै चेतनहरू नित्य चेतन प्रकट भए। कर्ण कलेवर विशिष्ट भएर 84 लाख योनि विविध प्रकार का शरीर, देव मनुष्य आदि शरीर इत्यादि शरीर विशिष्ट भएर उनीहरू प्रकट भए। आफ्ना उनैका आफ्ना जो कर्म हुन् त्यो कर्मानुकूल शरीर प्राप्त गरे। त्यस्तै भगवान श्रीमन्नारायण महाप्रलयमा सूक्ष्मचित अचित विशिष्ट भएर एउटै भगवान श्रीमन्नारायण जो भइबक्सिन्थ्यो उनै सूक्ष्मचित अचित विशिष्ट भगवान श्रीमन्नारायण नै स्थूलचित अचित विशिष्ट भगवानको स्वयं आफू कारण भइबक्स्यो। अर्थात् उनै भगवान सूक्ष्मचित अचित विशिष्ट भगवान स्थूलचित अचित विशिष्ट भएर सृष्टिकालमा प्रकट भइबक्सियो। सजिलै छ। सज्जन महानुभाव हो। 6ठा स्कन्धमा श्री सुखदेव स्वामीजी महाराजले राजा परीक्षितलाई बताइबक्सिन्छ। यहाँ ऋषिरुवाच भन्छ, अर्थात् अत्यन्त गूढ विषय भएको हुनाले श्री शुक उवाच नभनेर साक्षात् भगवानको महिमा गाउँदा श्री शुक उवाच परम्परा यहाँ पर्यवसान वृत्तिले भगवानमा पुग्न छ, यहाँ अरू विषयको वर्णन गर्न छ। त्यसको पनि परम प्रयोजन भगवान नै हो र पनि त्यस विषयलाई अलि गूढ विषय भएको हुनाले ऋषि क्रान्तदर्शी सुखदेव स्वामीजी भनिबक्सिन्छ। ऋषिरुवाच इति तासां स्वशक्तीनां सतीनां असमेत्यसः प्रसुप्तलोकतन्त्राणां निशाम्य गतिमीश्वरः। हे राजन, स ईश्वरः इति
असमेत्य सतीनां प्रसुप्त लोकतंत्राणां स्वशक्तीनां गतिम निशाम्य गणम युगपदाविशत काल संज्ञां तदा देवीं बिभ्रत शक्ति मुरुक्रम त्रयोविंशति तत्वानां गणम युगपदाविशत। युग्मक श्लोक। स ईश्वर सर्वसमर्थ भगवान श्रीमन्नारायण ले इति इत्थम इस प्रकार ले असमेत्य सती नाम परस्पर में न मिलिकन रहेका जो त्रयोविंशति तत्व हुन् 23 तत्वहरू हुन् जो असमेत्य सती नाम न मिलेर रहेका स्वशक्ति नाम भगवान का शक्ति भएका समष्टि प्रमुख महदादिहरूको गतिम निशाम्य अवस्थालाई स्थितिलाई देखेर जो प्रसुप्त लोकतन्त्र छन् तिनीहरूलाई पुनः सृष्टि उन्मुख गराउनको लागि भगवान उरुक्रमः अर्थात अपार पराक्रम भइबक्सेका उपलक्षणले त्रिविक्रम भगवान जो सर्वत्र जसको गति छ अप्रतिहत सबैमा पुग्न सक्ने त्यस्ता गति भइबक्सेका उरुक्रमः भगवान तदा त्यति बेला कालसंज्ञां देवीं शक्तिं बिभ्रत त्रयोविंशति तत्वानां गणम युगपद आविशत। तो उरुक्रमः अप्रतिहत गति भइबक्सेका भगवान श्रीमन्नारायण कालसंज्ञां देवीं काल नाम भएकी जो आफ्नी शक्ति हुन् आफ्नी माया हुन् कालसंज्ञां देवीं जो देवकी सम्बन्धी हुन् अर्थात आफ्नी शक्तिलाई अर्थात शक्तिमानलाई छोडेर रहँदैन यो सबैले जानेको कुरा हो। अर्थात अपृथक सिद्ध विशेषण भएकी जो दिव्य आफ्नी शक्ति हुन् तिनलाई बिभ्रत अर्थात धारण गर्दा छँदा अन्तः प्रवेश गरेर तिनका धारक भएर तिनलाई धारण गर्दा छँदा त्रयोविंशति तत्वानां गणम त्रयोविंशति भनेको महद अहंकार अनि पंच तन्मात्रा पंच महाभूत 12 पंच ज्ञानेन्द्रिय पंच कर्मेन्द्रिय 22 अंतस्करण अर्थात मन सहित 23 त्रयोविंशति तत्वानां यिनी 23 जो तत्व हुन् 24वां अव्यक्त प्रकृति हुन् प्रकृतिबाट क्रमशः प्रकट हुँदै गएका यिनी 23 तत्वको गणम समुदायमा भगवान युगपत आविशत एक साथ नै सबैका धारक भएर भगवान प्रवेश गरिबक्स्यो अनुप्रविष्ट भइबक्स्यो तत्सृष्ट्वा तदेवानुप्राविशत सत्सत्यच्चाभवत् सत अनि त्यत अर्थात प्रकृति पुरुष का अंतर्यामी भएर प्रकृति पुरुषात्मक भगवान उनै श्रीमन्नारायण नै भइबक्सियो उनको भित्र प्रवेश गरिबक्सियो। सोनु प्रविष्टो भगवांश्चेष्टारूपेण तं गणं भिन्नं संयोजयामास सुप्तं कर्म प्रबोधयन्। भगवान त निमित्त ती सबै उनका कर्मलाई निमित्त बनाएर भगवानले तिनलाई जागरुक गराइबक्सिन्छ। स भगवान चेष्टारूपेण
अनुप्रविष्ट सुप्तम कर्म प्रबोधयन भिन्नम तम गणम संयोजयामास। स भगवान त्यस्ता श्रीमन्नारायण भगवानले अनिरुद्ध भगवानले चेष्टारूपेण प्रेरणात्मक चेष्टाद्वारा जानिने भएका भगवानका ती कार्यद्वारा भगवान केही गरिबक्छ भन्ने जानिने भएका चेष्टारूपले उपलक्षित भइबक्सेका त्यही हेतुद्वारा सुप्तम कर्म प्रबोधयन अनुद्बुद्ध भएको सुप्त जो कर्म हो तिनीहरूको अनुद्बुद्ध तिनका व्यापारहरूलाई प्रबोधयन जगाउँदा छँदा भिन्नम परस्परमा नमिलेका तम गणम ती 23 तत्व समुदायलाई संयोजयमास तिनीहरूलाई सम्मिश्रण गराइबक्स्यो भगवानले मिलाइबक्स्यो। प्रबुद्ध कर्म दैवेन त्रयोविंशतिको गणः प्रेरितो जनयत् स्वाभिर्मात्राभिरधिपूरुषम्। भगवानले तिनीहरूमा शक्ति आधान गरिसकेपछि त्यो 23 तत्व त्यो समुदायद्वारा त्यो गणद्वारा जो ब्रह्माण्ड उत्पत्ति हुन्छ चतुर्मुख शरीर चतुर्मुख को शरीर आरम्भ हुन्छ त्यसैलाई यहाँ अगाडि बताइबक्सिन्छ। दैवेन भगवानको सङ्कल्पद्वारा दैवेन देव सम्बन्धी त्यसद्वारा अर्थात् भगवत सङ्कल्पद्वारा प्रबुद्ध कर्म उद्बुद्ध छ उनीहरूको कर्म व्यापार गति जसको अचिदविशेषित भएका चेतनहरू पनि त्यस्तै प्रकृतिका तत्त्वहरू पनि जो बिल्कुल असत्कल्प थिए तिनीहरूको तत्त गुणहरूलाई अभिमुख गराउँदै उन्मुख गराउँदै प्रबुद्ध गराइबक्सिने भएका प्रबुद्ध कर्म भनेको उद्बुद्ध व्यापार गराइबक्सेका जो भगवानले त्रयोविंशतिका गण 23 जो पूर्वोक्त समूहहरू हुन् महत्तत्व अहंकार पंचतन मात्रा पंचमहाभूत पंच ज्ञानेन्द्रिय पंच कर्मेन्द्रिय र मन यी समूहहरूलाई प्रेरित स्वाभि भगवानद्वारा प्रेरित भएको छँदा स्वाभि मात्राभि आफ्ना आफ्ना अंशहरूद्वारा अधिपुरुषम अजनयत। अधिपुरुषम भनेको सावर्ण ब्रह्माण्ड विराटलाई सावर्ण आवरण सहित विराट पुरुषलाई अजनयत भनेको सृष्टि गरे भगवानले गरिबक्स्यो अर्थात् त्यो अलग अलग रहेकालाई तिनीहरूलाई सम्मिलित गरिदिबक्स्यो अनि तिनको कर्महरूलाई प्रवृत्त गराएर उन्मुख गराइबक्स्यो र ती भगवानद्वारा प्रेरित भएका 23 ती समूहहरूले भगवानद्वारा प्रेरित भएर स्वाभि मात्राभि आफ्ना आफ्ना अंशहरूद्वारा अधिपुरुषम अजनयत अर्थात् चतुर्मुख ब्रह्माजीलाई अर्थात् सावर्ण विराटलाई उत्पन्न गरे भगवानद्वारा प्रेरित भएका 23 गणहरूले। परेण विशता स्वस्मिन् मात्रया विश्वसृगणः चुक्षोभान्योन्यमासाद्य यस्मिन् लोकाश्चराचरः। कसरी उत्पन्न गरे त यिनीहरूले? मात्रया स्वस्मिन् विशता
परेण यस्मिन् चराचरा गणः यस्मिन् चराचरः लोकः विश्वश्रीगणः अन्योन्यम् आसाद्य चुक्षोभान्योन्यम आसाद्य। हे राजन, मात्रया अर्थात जो अंश द्वारा अंश भएका भगवान को संकल्प रूप ज्ञान ले स्वस्मिन विशता ती प्रत्येक गणहरूमा प्रवेश गरिबक्सिएका स्वस्मिन विशता तिनीहरूमा अनुप्रविष्ट भइबक्सिएका परेण भगवान नै हेतु भइबक्सेर भगवत संकल्प हेतु भइबक्सेर यस्मिन जुन 23 तत्व समूहमा यस्मिन भनेको जुन 23 तत्व 23 गण समूहमा चरा चराः लोकाः चर अचर स्थावर जंगमात्मक जो लोकहरू हुन् प्राणीहरू हुन्। चर भनेको हिँड्ने भएका मनुष्य आदि, अचर भनेका वृक्ष आदि, यस्तै प्रकारका स्थावर जंगमात्मक प्राणीहरूलाई जो भने महाप्रलयमा अचित जस्तै रहेका थिए तिनीहरूलाई कार्य रूपमा अवस्थित गरिएका तिनीहरूलाई जो विश्वश्री गणः त्रयोविंशति तत्वको जो समूह हो त्यसलाई अन्योन्यम परस्परमा एक आपसमा आसाध्य मेलन गराएर तिनलाई मिलाएर चुक्षोभ अर्थात सृष्टिको लागि उन्मुख क्षुब्ध गराइबक्स्यो। त्यही जगत नै चुक्षोभ भनेको क्षुभित भएर जगदाकारमा परिणत भयो। अर्थात समष्टि पुरुष गर्भ भएको समष्टि पुरुष जसको गर्भमा भइबक्सिन्छ त्यस्तो ब्रह्माण्ड रूपले त्यो परिणत भयो। त्यो परिणत भएको त्यसबाट त्यसको कार्य कति बेला देखियो त भन्दा हिरणमयः स पुरुषः सहस्र परिवत्सरान् अंडकोशे उवासाप्सु सर्वसत्वोपबृंहितः। त्यो अंडकोश फेरि अप्सु अंडकोशे स हिरणमयः पुरुषः सर्वसत्वोपबृंहितः सहस्र परिवत्सरान् उवास। अर्थात अप्सु अंडकोशे अर्थात अप्सु भनेको त्यो गर्भ जलमा जो पहिलेदेखिकै जो जल छ गर्भजल त्यस गर्भजलमा जो अंडकोश भनेको ब्रह्माण्डमा हिरणमयः स हिरणमय पुरुषः अर्थात प्रकाश प्रचुर देदीप्यमान त्यो समष्टि पुरुष जो चतुर्मुख भइबक्सिन्छ समष्टि पुरुष चतुर्मुख सर्वसत्वोपबृंहित सबै प्राणीले सहित भएर सहस्र परिवत्सरान् उवास हजारौं वर्षसम्म त्यही गर्भोदकमा उवास त्यही रह्यो।
त्यसैले त्यो आवरण जल को सृष्टि जो हो अंड उत्पन्न हुनुभन्दा पहिल्यै छ। त्यही आवरण जलमा त्यो ब्रह्माण्ड त्यो जो समष्टि चतुर्मुख ब्रह्मा समस्त भूतगणले सहित भएर सर्वसत्व ब्रह्मता सबै प्राणी सहित भएर त्यही गर्तोदकमा गर्भोदकमा उवास अप्सु उवास हजारौं वर्षमा त्यहाँ त्यो रह्यो। सबै विश्वसृजाम गर्भो देवकर्मात्म शक्तिमान विभाजात्मनात्मानं एकधा दशधा त्रिधा। व्यष्टि सृष्टिलाई बताउँदै बताउँदै समष्टि पुरुषलाई पनि प्रतिपादन गरिबक्सिन्छ र करण भोक्ता अनि विषय इन्द्रिय भोक्ता र भोग्य रूपले तीन विभागमा रहेको र एकधा दशधा अर्थात् 11 विभागमा त्यसलाई विभाजित गरेको कुरा बताइबक्सिन्छ। दैव कर्मात्म शक्तिमान स विश्वसृजाम गर्भो विश्वसृजाम गर्भ आत्मना आत्मानं त्रिधा तथा एकधा दशधा अर्थात एकादशधा एकधा र दशधा मिलाउँदा एकादशधा एकधा दशधा विभभाज अर्थात हे राजन दैव कर्मात्म शक्तिमान भगवत संकल्प जीवहरूको कर्म त्यो जीव समूह शरीर जीव समूह को शरीर निर्माण को लागि जो शक्तिले युक्त भइबक्सिएका भगवान दैव कर्म र आत्म शक्तिमान अर्थात दैव भनेको भगवत संकल्प भयो, कर्म भनेको जीवात्माहरूको कर्म भए, आत्मा भनेको जीवात्माहरू भए। यिनीहरू नै छ, यही समूह नै शक्ति छ जसको त्यसले उक्त भइबक्सेका भगवानले दैव कर्मात्म शक्तिमान भनेको जीवसँग शरीर निर्माण गर्ने शक्तिले युक्त भइबक्सेका स भनेको भगवानले विश्वसृजाम गर्भ जो विश्वलाई सृष्टि गर्नुभएको महदादि तत्त्वहरूको जो गर्भ हो त्यो विराट चतुर्मुख जो भइबक्सिन्छ अर्थात गर्भ भनेको तिनीहरूको अपत्य रूप भएका फलानाको गर्भ हो यो अर्थात महदादि कारण भएको जो विराट ब्रह्माजी विराट चतुर्मुख आत्मना आत्मानम आत्मना भनेको स्वयं कर्ता भएर आत्मानम आफूलाई अर्थात त्रिधा भनेको कारण अर्थात इंद्रिय भोक्ता भोग्य भोगोपकरण इस रूपले तीन प्रकार को एकादशधा अर्थात अंतस्करण सहित 11 10 इंद्रिय मन सहित 11 एकादश इंद्रियले सहित भएर अर्थात पंच कर्मेन्द्रिय पंच ज्ञानेन्द्रिय र मन सहित इस रूप में विभभाज अर्थात
विभक्त गराउनुभयो। भगवानले आफूमा संश्लिष्ट भएका जीवसङ्गलाई भोक्तृत्व रूपले, तिनलाई भोक्ता रूपले अनि त्यस्तै आफ्नो इन्द्रियका देशलाई जीवको भोगोपकरण रूपले, त्यस्तै भोगको भोक्ता, भोग्य, भोगोपकरण। भोक्ता जीवहरू भए, भोग्य यी प्रकृतिका पदार्थ भए, भोगोपकरण भनेको ती एकादश जो इन्द्रिय हुन्, यस रूपले उनी भगवान नारायणले विभाज अर्थात् विभक्त गरी बक्सियो। एवं ह्यशेष सत्त्वानां आत्मांशः परमात्मनः आद्योऽवतारो यत्रासौ भूतग्रामो विभाव्यते। यस्तो विलक्षण रूपले यसलाई विभाग गर्ने सामर्थ्य भएका जो भगवान भइबक्सिन्छ, एष हि अशेष सत्त्वानां आत्मा परमात्मनः अंशः। एष एव परमात्मनः आद्य अवतारः यत्र असौ भूतग्रामः विभाव्यते। सबै भगवानलाई ज्ञान हुने प्रक्रिया भएको हुनाले भित्रको गुदी नरिवलको पनि भित्रको रसलाई जान्नको लागि बाहिरको जटा फाले झैँ यी सबैको मूल कारण भगवान भइबक्सिन्छ भनेर त्यो बताइबक्सिन्छ। एष हि अशेष सत्त्वानां आत्मा अर्थात् एष भगवान अनुप्रविष्ट भएका, एष यिनै चतुर्मुख ब्रह्मा नै अशेष सत्त्वानां सबै व्यष्टि पदार्थको सृष्टि गर्ने आत्मा भनेको आधार भइबक्सिन्छ। अशेष सत्त्वानां समस्त व्यष्टि पदार्थहरूका आत्मा भइबक्सिन्छ भनेको आधार भइबक्सिन्छ। जो एष हि यिनै चतुर्मुख ब्रह्मा परमात्मनः अंशः, भगवान नारायणका अंश भनेको अप्रत्यक्ष सिद्ध विशेषण। भगवानलाई छोडेर जसको सत्ता नै छैन, कृष्ण बालक श्यामल बालक, त्यो श्यामल वर्ण त्यो बालकलाई छोडेर रहन सक्दैन। अप्रत्यक्ष सिद्ध विशेषण। यस्तो होइन कि दण्डी कुण्डली जस्तै पृथक स्थित्यार विशेषण होइन। त्यस हुनाले त एष हि यिनै जो चतुर्मुख ब्रह्मा अशेषत्वानां आत्मा समस्त व्यष्टि पदार्थहरूका आधार भइबक्सिन्छ। वहाँ परमात्मनः अंश भगवान नारायणका अप्रत्यक्ष सिद्ध विशेषण भइबक्सिन्छ र यहाँ नै परमात्मनः आद्य अवतार भगवानका पहिलो आवेश अवतार भइबक्सिन्छ। भगवान त्यहाँभित्र आवेश गरेर अनि अगाडि उहाँले काम गरिबक्सिएको। त्यस्तो हुनाले सृजामि तन्नियुक्तोऽहम् भनेको हुनाले किनभने सृष्टिं ततः करिष्यामि त्वामाविश्य प्रजापते इत्यादि वचन भएको हुनाले तत्र असौ भूतग्रामः विभाव्यते। तत्र भगवत अंश आविष्ट भएको त्यो आद्यावतार
समष्टि पुरुषमा असौ भूतग्राम, यो जो व्यष्टि अलग अलग पृथक पृथक गरेर जान्न सकिने, जो अविभक्त थिए तिनीहरूलाई विभक्त गराएर त्यो अलग अलग जान्न सक्ने जो व्यष्टि समुदाय हो, त्यो विभाव्यते, तिनलाई नाना प्रकारले तिनलाई प्रकट गरिन्छ। यिनै पितामह ब्रह्माजीमा ब्राह्मणों से भगवानसित बाहु राजन्य इत्यादि रूपले अनिरुद्ध अन्तरे विवक्षेका यिनै समष्टि पुरुषमा व्यष्टिको विभाग हुन्छ। साध्यात्मः साधिदैवश्च साधिभूत इति त्रिधा विराट प्राणो दशविध एकधा हृदयेन च। एक दशविध अनि हृदयेन एकधा गरेर एकादशधा, तीन प्रकारको र 11 प्रकारको विभाग गर्ने त्यो प्रतिपादन गर्दै समष्टि पुरुषत्वलाई यहाँ प्रतिपादन गरी बक्सिन्छ। हे राजन, साध्यात्म साध्यात्मः साधिभूतः साधिदैवः इति विराट त्रिधा त्रिधा प्राणः विराट त्रिधा प्राणः दशधा हृदयेन च एकधा, अर्थात एकादशधा। हे राजन, साध्यात्म आत्मनि वर्तमानः इति साध्यात्म, अर्थात अध्यात्मले सहित जो सजीव वर्ग, साधिभूत जो अधिभूत हुन्, अधिभूतले सहित भयो भनेको शब्द आदि विषयले सहित, साधिदैव जो उनका देवताहरू हुन्, अधिष्ठाता देवताले सहित अर्थात इन्द्रियादि समष्टिले सहित भएको। त्यस हुनाले यिनैलाई तापत्रय भनेर भनिन्छ। आदिदैविक, आदिभौतिक, आध्यात्मिक भनेको आध्यात्मिक भनेको अधिआत्मनि आध्यात्मिक, आत्मालाई अधिकरण गरेर जो अर्थात आत्मा का विषयमा जो अन्यथा ज्ञान छ, मै शरीर हो भन्ने जो अज्ञान, त्यो अध्यात्म सम्बन्धी भयो। त्यस हुनाले त्यही नै आध्यात्मिक ताप भयो। आदि भौतिक पंचमहाभूत, तिनका जो इन्द्रियादि देवताहरू, विषयमा प्रवण भएका देवताहरू, त्यसद्वारा हुने भएको जो भ्रम हो, मोह हो, दुःख हो, त्यो आदिदैविक ताप। त्यस्तै आफ्नै शरीरमा भएका पंचमहाभूत, यिनीहरूद्वारा हुने भएका विविध दुःख हो, तिनी आदि भौतिक ताप। त साध्यात्म भनेको सजीव, सजीव जो समूह हो, सजीव वर्ग, त्यो अध्यात्म भनेको सजीव वर्गले सहित भएको। साधिभूत भनेको शब्दादि विषयले सहित भएको। साधिदैव भनेको इन्द्रियादि व्यष्टिले सहित भएको। जो इति त्रिधा, इस प्रकारले तीन प्रकारको जो विराट भनेको राजदेवतो विविध रूपले विराजमान छ, विविध रूपले व्यष्टि रूपले जो प्रतीत भइराखेको छ, तिनै जो विराट समष्टि ब्रह्मा,
त्रिधा प्राणः भोक्ता भोग्य भोगोपकरण यी समूहले सहित भएर त्यही जो विराट प्राण हो त्यो नै दशविध अर्थात श्रोत्रादि पंच ज्ञानेन्द्रिय बाघादि पंच कर्मेन्द्रिय इस समुदायलाई यहाँ प्राण भनियो। प्राण दशविध एकधा हृदय न अनि हृदय भनेको मन सहित गरेर 11 बनियो। यसलाई यहाँ प्राण बताएको अर्थात तमुत्क्रामन्तम सर्वे प्राण अनुत्क्रामन्ति प्राण निक्लन थाल्दा सर्वे प्राण भनेको यी इन्द्रिय आदि पनि त्यसका पछि लाग्छन् भनेको हुनाले वेदमा बताएको हुनाले त विराट प्राण अर्थात जो 10 इन्द्रियहरू हुन् र एकधा हृदय न च अर्को हृदय भनेको मन एक प्रकारको लिएर जो यी 10 प्रकारका हुन् 11 प्रकारका हुन् यिनीहरू पनि यिनीहरूमा पनि भगवान अनुप्रवेश भएर यिनीहरूमा त्यो आफूमा भएको जो सामर्थ्य हो त्यो प्रकट गर्न सक्दछन्। यिनलाई पनि पितामहले स्वतन्त्र रूपले सृष्टि गर्न सकिबक्सेको होइन। यहाँ अगाडि बताइबक्सिन्छ स्मरन् विश्वसृजाम् ईशः विज्ञापितमधोक्षजः विराजमतपत्स्वेन तेजसैषां विवृत्तये। यिनलाई भगवानले नै प्रकट गराइबक्सेको। अधोक्षजः प्राकृतिक इन्द्रियका विषय नभइबक्सिनु भएका अर्थात जो अतीन्द्रिय भइबक्सिन्छ। भगवानले कृपा नगरेसम्म जसलाई जान्न सकिँदैन। भगवानलाई जान्नको लागि भगवानले नै कृपा गर्नुपर्दछ। भगवानलाई जान्नको लागि भगवानकै ज्ञान मिल्न पर्दछ। भगवानलाई देख्नको लागि भगवानकै दृष्टि मिल्न पर्दछ। दिव्यम ददामि ते चक्षु भने अनुसार त भगवान अधोक्षज भनेको इन्द्रियजन्य ज्ञान जसदेखि तल छन्। इन्द्रियजन्य ज्ञानदेखि जो माथि भइबक्सिन्छ अधोक्षज अर्थात इन्द्रियातीत ज्ञान माने इन्द्रियद्वारा जो नजानिनेवाला भइबक्सिन्छ। प्राकृतिक इन्द्रियले अविषय भइबक्सेका भगवानले दिएको अप्राकृत दिव्य ज्ञानद्वारा जो विषय भइबक्सिन्छ। त्यस्ता ईशा भनेको सर्वनियन्ता भगवानले विश्वसृजाम विज्ञापितम त्यहाँभन्दा पहिले तेज हराम काले यावत बलिम तेज हराम काले इत्यादि जो उनीहरूको प्रार्थना हो अनुरोध हो। त विश्वसृजाम भनेको महदादि तत्त्वहरूको त्रैविंशति तत्त्वहरूको विज्ञापितम भनेको जो प्रार्थना हो त्यसलाई स्मरण भनेको भगवानले सम्झँदै विज्ञापितम उनीहरूको प्रार्थना उनीहरूको अनुरोधलाई स्मरण सम्झेर येषाम विवृत्तये यी इन्द्रियादिहरूलाई भिन्न भिन्न रूपले व्यष्टि रूपले विस्तार गर्नको लागि स्वेन तेजसा विराजम अतपत आफ्नै दिव्य ज्ञानद्वारा तेजद्वारा समष्टि पुरुष ब्रह्माजीलाई विराजम भनेको विराट पुरुष अर्थात समष्टि पुरुष ब्रह्माजीलाई भगवानले अतपत अर्थात यो व्यक्ति व्यष्टि सृष्टि गर्न समर्थ बनोस् भनेर यस्तो भगवानले संकल्प गरिबक्स्यो। त्यसैले लोकानुसृजा इति सतपो अतप्यत सतपस्तप्त्वा लोकानुसृजा इति भगवानले तपस्या गरिबक्स्यो भनेको तप आलोचना मैले अब
यी भिन्न भिन्न भएकाहरूलाई सम्मेलन गरेर जो अनुद्बुद्ध शक्ति छ यिनीहरूलाई शक्ति प्रकट गराइदिन्छु, यिनीहरूलाई सृष्टिको लागि योग्य बनाइदिन्छु, यिनीहरूलाई आविर्भाव योग्य बनाइदिन्छु भन्ने यस्तो भगवानले सङ्कल्प गरिबक्स्यो। अर्थात् यिनी विराट पुरुष व्यष्टि शरीर इन्द्रिय सामर्थ्यले युक्त बनुन् भनेर भगवानले यस्तो सङ्कल्प गरिबक्स्यो। तपस शब्दको सङ्कोच अर्थ पनि हुन्छ, तपस सङ्कोचे। तपस शब्दको अर्थ आलोचन पनि, तपज्ञान अर्थमा, अर्थात् भगवानले तपस्या गरिबक्स्यो भनेको भगवानले अमुकलाई यस प्रकारले प्रकट गर्दछु भन्ने यस्तो भगवानले अतपत भनेको विचार गरिबक्स्यो। त्यसपछि बल्ल अथ तस्याभितप्तस्य कति चायतनानिह निरविद्यन्त देवानां तानि मे गदतः शृणु। अथ भगवानले यिनी समष्टि पुरुष व्यष्टि शरीरेन्द्रिय शक्तिले समर्थ बनुन्, कार्य गर्न सक्षम बनुन् भन्ने यस्तो विचार गरेपछि अथ अभितप्तस्य तस्य देवानां कति च आयतनानि निरभिद्यन्त तानि मे गदतः शृणु। अर्थात् कति च आयतनानि निरभिद्यन्त तानि गदतः शृणु, तानि मे गदतः शृणु। हे राजन, अगाडिको सृष्टि प्रक्रिया बताउँदैछु। अथ यस प्रकारले भगवानले सङ्कल्प गरिबक्सेपछि भगवानले अतपत अर्थात् विचार गरिबक्सेपछि आलोचन चिन्तन गरिबक्सेपछि सत्य सङ्कल्प भगवानले सङ्कल्प गरिबक्सेपछि अभितप्तस्य भगवानको सङ्कल्प विषय भएको तस्य भनेको ती समष्टि पुरुषको ब्रह्माजीको देवानां व्यष्टि इन्द्रियहरूको कति च आयतनानि निरभिद्यन्त कति स्थानहरू भए, कति च आयतनानि ओहो कतिवटा स्थानहरू, कति स्थानहरू, कति आश्रयहरू, ती इन्द्रियहरूका आश्रयहरू कति प्रकट भए, निरभिद्यन्त भए, प्रकट भए, तानि यदि सबै कुरा मैले बताउँदछु। मे गदतः शृणु, हे राजन मैले बताउँदैछु, हजुरले एकाग्र भएर श्रवण गरिबक्स्योस्। शृणुको अर्थ सुनिराख्नुभएको छ। यहाँ शृणुको अर्थ के हो भने यो अलिकता सृष्टि प्रक्रियामा रोचक भाव नआएर अन्यमनस्क नहुनुहोस्। यो भगवानका विभूतिको वर्णन गर्दैछु। यसको परम प्रयोजन भगवत स्वरूप ज्ञान गराउने भएको हुनाले दत्तावधान भएर सुन्नुहोस्। सुनिराखेकोलाई सुन्नुहोस् भनेको अन्यमनस्क नहुनुहोस्। तस्याग्निरास्यं निर्भिन्नं लोकपालो विशत्पदं वाचा स्वांसेन वक्तव्यं यासौ प्रतिपद्यते। अब तिनी कति आयतनहरू भए तिनीहरूको विभाग बताइबक्सिँदैछ। भगवत आवेशावतार भइबक्सेका भगवानका आविष्ट आद्यावतार भइबक्सेका चतुर्मुख पितामह ब्रह्माजीदेखि निर्भिन्नं तस्य आस्यं पदं, निर्भिन्नं तस्य आस्यं पदं स्वांसेन वाचा लोकपालः अग्निः आविशत् यया असौ वक्तव्यं प्रतिपद्यते। अब क्रमशः बताइबक्सिन्छ। निर्भिन्नं तस्य आस्यं विभक्त भएको
निर्भिन्नम भनेको विभक्त भएको, अविभक्त थियो अब त्यहाँबाट निक्लियो अर्थात् विभक्त भएको, आविर्भाव भएको, तस्य व्यष्टि मात्र भएका व्यष्टि पुरुषका आस्यम, आस्यम पद भनेको मुखको गोलक, मुखको मुख बस्ने ठाउँ अर्थात् बागिन्द्रिय बस्ने ठाउँ। यहाँ बागिन्द्रिय, यहाँ मुखमा दुईटा आश्रय छन् तिनलाई, रसनेन्द्रियको गोलक र बागिन्द्रिय, दुईटा इन्द्रिय यहाँ छन्। त्यस हुनाले भगवान देखि अर्थात् भगवानका आवेशावतार भएका जो पितामह चतुर्मुख ब्रह्माजी द्वारा निर्भिन्न भनेको आविर्भाव भएको जो त्यो व्यष्टि मात्रको, तस्य भनेको व्यष्टि मात्र भएको जो आस्यम पदम मुखको स्थान, आस्यम भनेको मुखरूपको जो पदम स्थान जो हो त्यो स्थान स्वांशेन वाचा आफ्नो जो स्वाधिष्ठेय हो, अधिष्ठान, अधिष्ठेय, अधिष्ठाता, इनले क्रमशः बताइएको छ। स्वांशेन भनेको आफ्नो अधिष्ठेय जो वचन अर्थात् भाषा भनेको बागेन्द्रियका साथमा, लोकपाल उनका अधिष्ठाता देवता जो अग्नि त्यहाँ आविशत अधिष्ठाता रूपमा त्यहाँ रहनुभयो। जुन अधिष्ठातामा रहे, अधिष्ठाता रूपमा त्यहाँ रहेपछि यया जुन वचनद्वारा असौ वक्तव्यम प्रतिपद्यते, त्यो व्यष्टि जीवले भन्न पर्ने कुरालाई भन्न सक्दछ। असौ त्यो अधिष्ठाता देवता रहेपछि त्यो बागेन्द्रियद्वारा जो आस्य पद जो मुख हो त्यो मुखद्वारा वक्तव्य भनेको भन्न पर्ने अर्थात् शब्दलाई प्रतिपद्यते उच्चारण गर्दछ। समष्टि पुरुषद्वारा विभक्त भएको अग्नि, त्यो अग्निद्वारा विभक्त भएको व्यष्टि जीव, त्यहाँ विभक्त भएको अर्थात् त्यहाँबाट आविर्भाव भएको मुख, त्यही मुखद्वारा नै आविर्भाव भएको बागेन्द्रियद्वारा, बागेन्द्रियका साथमा त्यहाँ अधिष्ठाता देवता प्रवेश गरे। यस्तै अगाडि पनि सबैको त्यही प्रक्रिया बताइन्छ। निर्भिन्नं तालुवर्णो लोकपालो विशद्धरेः जिह्वयांशेन च रसं ययासौ प्रतिपद्यते। हरेः निर्भिन्नं तालु, हरे निर्भिन्नं तालु लोकपालः अंशेन जिह्वया आविशत यया रसं, यया असौ रसं प्रतिपद्यते। हरे भनेको विधाता ब्रह्माजी द्वारा, भगवदात्मक समष्टि पुरुष द्वारा, भगवदात्मक जो समष्टि पुरुष द्वारा निर्भिन्नम तालु पृथक भएको जो तालु हो, जीवा मूल हो, अर्थात् त्यो इन्द्रिय रहने जो स्थान हो, अनि तालु लोकपालः रसनेन्द्रिय का जो अधिष्ठाता देवता लोकपाल अर्थात वरुण जी, वहाँ अंशेन आफ्नो अधिष्ठेय सहित, अधिष्ठेय जो वहाँ कहाँ रहनुहुन्छ, जीवा आफू रहने
जिह्वा भनेको रसनेन्द्रियका साथमा, आविशत लोकपाल आधिष्ठेय रसनेन्द्रियका साथमा तालुमा अविशत अर्थात त्यहाँ प्रवेश गरे। कुन रसनेन्द्रियमा? यया, जुन रसनेन्द्रिय अर्थात जुन जिह्वाद्वारा असौ रसम प्रतिपद्यते, यो बेष्टि जीवले रसलाई थाहा पाउँदछ। जुन रसनेन्द्रियद्वारा रस अर्थात कटु, अम्ल, लवण, मधुर आदि, तीतो, पिरो, गुलियो, अमिलो, टर्रो यी षड्रसलाई अनुभव गर्दछ। हो त्यस्तो आफ्नो अंश जिह्वाका साथमा लोकपाल वरुण तालु स्थानमा विराजमान हुनुभयो, अर्थात गोलकमा आफ्ना अधिष्ठेयका साथमा अधिष्ठाता त्यहाँ रहनुभयो। यस्तै प्रकारले अरूहरूमा पनि निर्भिन्ने अश्विनौ नासे विष्णोराविशतां पदम घ्राणेनांशेन गन्धस्य प्रतिपत्तिर्यतो भवेत्। विष्णु नासिके नासे निर्भिन्ने, विष्णु नासे निर्भिन्ने पदम अंशेन घ्राणेन अश्विनो आविशतां यतः गन्धस्य प्रतिपत्तिर्भवेत्। विष्णु वैवक्षिन्छ आत्मा, जसका यस्ता चतुर्मुख समष्टि पुरुषदेखि, विष्णु आत्मा भएका चतुर्मुखदेखि नासिके निर्भिन्ने, नासिका प्रकट भए, आविर्भाव भए। त्यो नासिका तत्पदम, त्यो नासिका रहने जो स्थान हो, अंशेन निर्भिन्ने पदम, त्यो रहने जो स्थान हो, अंशेन घ्राणेन माने आफ्ना अधिष्ठेय घ्राणेन्द्रिय का साथ में, घ्राणेन्द्रिय के साथ में उनका जो अधिष्ठाता देवता अश्विनी कुमार त्यहाँ जो गोलक में आविशताम प्रवेश गर्नुभयो। जुन घ्राणेन्द्रिय द्वारा, यतः जुन घ्राणेन्द्रिय द्वारा गन्धस्य, गन्ध सुगन्ध दुर्गन्ध को प्रतिपत्ति भवेत, ज्ञान हुन्छ। इस प्रकारले आफ्ना आफ्ना अधिष्ठाता देवका साथमा अधिष्ठेय जो स्थान हो त्यसमा अधिष्ठाता देवता सहित इन्द्रिय त्यहाँ प्रवेश गरे भनी बक्सिन्छ। निर्भिन्ने अक्षिणी त्वष्टा लोकपालो विशद विभो चक्षुषांशेन रूपाणां प्रतिपत्तिरतो भवेत्। विभो भनेको भगवदात्मक, भगवान जसका आत्मा भई बक्सिन्छ त्यस्ता चतुर्मुख देखि, समर्थ भगवदात्मक चतुर्मुख देखि अक्षिणी निर्भिन्ने अर्थात चक्षुरिन्द्रिय रहने ठाउँ प्रकट भए, आविर्भाव भए। चक्षुरिन्द्रिय रहने जो अधिष्ठान प्रकट भयो, स्थान प्रकट भए। त्यसपछि त्यसमा लोकपालः त्वष्टा अंशेन चक्षुषा अविशत यतः रूपाणां प्रतिपत्तिर्भवेत्। विभो अक्षिणी निर्भिन्ने लोकपालः त्वष्टा अंशेन चक्षुषा अविशत यतः रूपाणां प्रतिपत्तिर्भवेत्। अर्थात विभो भनेको भगवदात्मक समर्थ ब्रह्माजी चतुर्मुखी द्वारा
अक्षिणी निर्भिन्य भनेको आँखा रहने स्थान प्रकट भए, आविर्भूत भए। त्यसपछि त्यसमा लोकपाल त्वष्टा, लोकपाल जो त्वष्टा भइबक्सिन्छ अर्थात् सूर्य भइबक्सिन्छ, चक्षुरिन्द्रियका अधिष्ठाता देवता सूर्यनारायण भगवान अंशेन आफ्नो अधिष्ठेयका साथमा, त्यो अधिष्ठेय कुन हो त? चक्षु। अक्षी भनेको आँखा, गोलक प्रकट भए। ती गोलकमा लोकपाल सूर्यनारायण, जो त्वष्टा भनेको सूर्य, अंशेन आफ्नो अधिष्ठेय के हो त? चक्षुरिन्द्रिय। त्यो चक्षुरिन्द्रियका साथमा त्यहाँ अभिषत, त्यहाँ प्रवेश गरिबक्सियो। अर्थात् त्वष्टाको त्यहाँ प्रवेश भयो। यतः जुन चक्षुरिन्द्रियद्वारा अर्थात् अधिष्ठाता देवताले सहित भएको चक्षुरिन्द्रियद्वारा रूपाणाम प्रतिपत्तिर भवेत्, रूपको हरियो, पहेँलो, नीलो, कालो आदि रङहरूको, रूपहरूको प्रतिपत्तिर भवेत्, ज्ञान हुन्छ। यस्तै प्रकारले नमा पनि छोड्न भएन, कमा छोड्न भएन। निर्भिन्नान्यस्य चर्माणि लोकपालो नीलोऽभिषत्, प्राणेनांशेन संस्पर्शं येनासौ प्रतिपद्यते। अस्य निर्भिन्नानि चर्माणि लोकपालः अनिलः अंशेन प्राणेन अभिषत्, येन असौ संस्पर्शम प्रतिपद्यते। हे राजन, अस्य अर्थात भगवदात्मक समष्टि विराट पुरुषबाट निर्भिन्नानि चर्माणि, आविर्भूत भएका जो चर्माणि भनेको त्वगिन्द्रिय स्थान हुन्। त्वगिन्द्रिय, त्यहाँ लोकपालः अनिलः, जो लोकपाल वायु जो भइबक्सिन्छ, अंशेन प्राणेन अर्थात् आफ्नो अंश भएका स्वांश प्राणका साथमा अर्थात् प्राणले सहित भएको इन्द्रियले सहित, त्वगिन्द्रियले सहित त्यहाँ अभिषत प्रवेश गरे। येन अधिष्ठाता देवता, वायु जो अधिष्ठाता देवताले सहित भएको त्वगिन्द्रियले असौ, त्यो व्यष्टिजीवले संस्पर्शम प्रतिपद्यते, कोमल कठोर आदिलाई जान्न सक्दछन्। यस्तै प्रकारले यिनी समष्टि चतुर्मुख ब्रह्माजी को भगवदात्मक चतुर्मुख ब्रह्माजी देखि कर्णौ अस्य विनिर्भिन्नौ धिष्ण्यं स्वं विभुषुर्दिशा स्तोत्रेणांशेन शब्दस्य सिद्धिं येन प्रपद्यते। अस्य कर्णौ विनिर्भिन्नौ, अस्य कर्णौ विनिर्भिन्नौ स्वं धिष्ण्यं अंशेन स्तोत्रेण दिशः विविशुः येन शब्दस्य सिद्धिं प्रपद्यते। अर्थात अस्य भगवदात्मक चतुर्मुख देखी कर्णौ विनिर्भिन्नौ अर्थात कर्ण गोलक जो श्रोत्रेन्द्रिय बस्ने गोलकहरू विनिर्भिन्नौ भनेको प्रकट भए, यिनी गोलक प्रकट भए। जो स्वमधिष्ण्यम गोलक
का अधिष्ठाता देवता बस्ने जो स्थान हो त्यस स्थानमा अंशेन श्रोत्रेण आफ्नो अंश जो श्रोत्रेन्द्रियका साथमा तिनका श्रोत्रेन्द्रियका अधिष्ठाता देवता जो दिशा भनेको दिशाहरू अर्थात् दिग देवता, दिशा नै जसका देवता छन्, जो दिशा नै देवता, श्रोत्रेन्द्रियका अधिष्ठाता देवता दिशा हुन्। तिनी आफ्नो श्रोत्रेन्द्रियका साथमा त्यो गोलकमा दिशा दिग देवताहरू विविशु प्रवेश गरे। येन अधिष्ठाता देवता जो दिशाहरू हुन् उनले सहित भएको जुन श्रोत्रेन्द्रियले सिद्धिम प्रतिपद्यते अर्थात् शब्द से सिद्धिम प्रतिपद्यते शब्दको ज्ञान हुन्छ अर्थात् जुन श्रोत्रेन्द्रियले शब्दको ज्ञान हुन्छ त्यस्तो श्रोत्रेन्द्रिय गोलक माने यो कान रूपी गोलकमा श्रोत्रेन्द्रिय का साथमा उनका अधिष्ठाता देवता जो दिग हुन् तिनीहरू प्रवेश गरे। आज अब यही नै राखौं, शेष भोलि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्युषावहै। हरि ओम शान्ति शान्ति शान्ति। यी सबैको अन्तिम यसै अध्यायमा अगाडि आउँछ पदभ्याम भगवतो यज्ञे शुश्रूषा धर्म सिद्धये तस्याम जातः पुरा शूद्रो यद्वृत्त्या तुष्यते हरि इत्यादिद्वारा क्रमशः बताउँदै बताउँदै विविध प्रकारका वर्ण धर्म आश्रम धर्म शास्त्रहरू यी सबै रचना गरेको यी सबैको अभिप्राय यी सबैले युक्त भएर यी चेतनहरूले शरीर इन्द्रिय आदि प्राप्त गरेर तदुपयुक्त राम्रो ज्ञान प्राप्त गरेर भगवानको भक्ति गरेर भगवानलाई प्राप्त गरून्, यो अभिप्रायले सृष्टिको प्रक्रिया बताएको हो। आज राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।